Hello and namaste juniors. Standing in front of your screen is Binod Sir and I will be guiding you through mathematics. Today's topic is population growth and depreciation. र population and growth and depreciation को हामी चाहिँ आज सेकेन्ड पार्ट depreciation मा चाहिँ depreciation को बारेमा चाहिँ पढ्दै छौं. Now सो यो भन्दा अगाडिको पार्टमा चाहिँ हामीले पपुलेसन ग्रोथको बारेमा चाहिँ त्यसको फर्मुलाजहरु के छ अनि त्यसपछि त्यसको चाहिँ फ्यु एक्जाम्पल्सहरु सल्भ गरेर हेरेको थियौं र त्यसमा चाहिँ कस्तो खालको ट्रिक्सहरु कस्तो खालको क्वेशनहरु चाहिँ आउँछ भनेर हामीले डिस्कस गरिसकेको छौं भने आज चाहिँ हामी डिप्रिसिएसनको बारेमा पढ्दै छौं र डिप्रिसिएसन भनेको के हो र डिप्रिसिएसनका क्वेशनहरु हामी एक दुईवटा सल्भ गरेर चाहिँ एक्जाम्पलहरु सल्भ गरेर चाहिँ कसरी सल्भ गरिँदो रहेछ भनेर चाहिँ हामी हेर्दै छौं है त. सो फर्स्टमा डिप्रिसिएसन भनेको चाहिँ के हो त? सो डिप्रिसिएसन भनेको कुनै पनि सामानको भ्यालु ओभर द टाइम डिक्रिज हुनु हैन. हामीले के मोबाइलहरु किने, सपोज मोबाइल एउटा कुनै किन्यो भन्यो भने 2 वर्ष चलाइसकेपछि त्यो मोबाइलको भ्यालु जस्तो 50,000 मा मोबाइल किन्या हो भने त्यो त्यसको भ्यालु घटेर 30,000 मा आउँछ हैन. त्यो चाहिँ के हो त? त्यो 50,000 बाट 30,000 मा आउने प्रोसेस भनेको चाहिँ डिप्रिसिएसन हो है. फर अनदर एक्जाम्पल, सो डिप्रिसिएसन भनेको लस इन भ्यालु हैन. सो अ कार बट 2 इयर्स अगो आफ्टर युजिङ इट फर 2 इयर्स डज द भ्यालु अफ कार रिमेन सेम. के हुन्छ? 2 वर्ष अगाडि एउटा कार किन्यो र 2 वर्ष चलाइसकेपछि फेरि त्यो कारको चाहिँ सेम प्राइस हुन्छ त? हुँदैन. त्यो भनेको प्राइसको कारको चाहिँ त्यो युज गरिसकेपछि त्यसको त्यो युज भइसक्यो, त्यो सेकेन्ड ह्यान्ड भइसक्यो हैन. त्यो सेकेन्ड ह्यान्ड चाहिँ कारको मूल्य र अनि नयाँ न्यू कारको मूल्य त सेम हुन सक्दैन. सो त्यो केले गर्दाखेरि चाहिँ डिक्रिज भयो त? अथवा त्यो डिक्रिज हुने प्रोसेसलाई हामी के भन्यौ त? त्यसलाई हामीले भन्यौ डिप्रिसिएसन. अब डिप्रिसिएसन भनेको चाहिँ के रहेछ त एक्चुअली? त्यसो भए डिप्रिसिएसन भनेको चाहिँ द रिडक्सन अफ भ्यालु अफ एन आइटम, कुनै पनि आइटमको चाहिँ भ्यालु रिड्युस हुने प्रोसेस ड्यू टु द कन्स्ट्यान्ट युज इज नोन एज डिप्रिसिएसन. कुनै पनि आइटमहरु, अब्जेक्टहरु, कारहरु होला, कुनै प्रोपर्टिजहरु होला, केही पनि होला हैन, तिनीहरु चाहिँ जति युज हुँदै गयो त्यति पुरानो हुँदै जान्छ, तिनीहरुको भ्यालु घट्दै जान्छ हैन. त्यही भ्यालु घट्ने प्रोसेसलाई नै हामी अथवा भ्यालु घट्नुलाई नै हामीले के भन्छौं? डिप्रिसिएसन भन्छौं. नाउ सिमिलर अर्को कन्सेप्ट छ कम्पाउन्ड डिप्रिसिएसन. यो क्वेशनमा पनि सोधिरहेको हुन्छ. फर्स्ट क्वेशनमा चाहिँ नम्बर 1 नम्बर क्वेशनमा डिफाइन व्हाट इज कम्पाउन्ड डिप्रिसिएसन अथवा व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ कम्पाउन्ड डिप्रिसिएसन भनेर सोधिराखेको हुन सक्छ है. सो त्यति बेला हामीले के लेख्नु पर्यो? द रिडक्सन अफ भ्यालु अफ आर्टिकल अर आइटम एनिथिङ एट अ सर्टेन रेट, एउटा फिक्स्ड सर्टेन रेटमा चाहिँ एउटा सर्टेन रेटमा चाहिँ यदि ओभर अ पिरियड अफ टाइम कुनै टाइमको लागि त्यसको भ्यालु चाहिँ घट्छ भने नाउ द्याट इज कल्ड कम्पाउन्ड डिप्रिसिएसन. सो कम्पाउन्ड डिप्रिसिएसन भनेको चाहिँ के रहेछ? एउटा सर्टेन फिक्स्ड रेटमा चाहिँ कुनै पनि आइटमको अथवा अब्जेक्टको अथवा कुनै पनि प्रोपर्टीको भ्यालु घटिरहेको छ भने त्यसलाई हामी कम्पाउन्ड डिप्रिसिएसन भन्छौँ. कम्पाउन्ड डिप्रिसिएसन हुनको लागि यो रेट चाहिँ फिक्स्ड हुनुपर्छ है. नाउ यति कुरा बुझिसकेपछि लेट्स सी फ्यु एक्जाम्पल्स. लेट्स डिस्कस अन द फर्मुला फर्स्ट. सो यो है हामीलाई गिभन के छ? इफ यदि ओरिजिनल प्राइसलाई हामीले भी मान्यौं हैन, सुरुमा चाहिँ त्यो अब्जेक्ट किन्दाखेरिको फर्स्टको प्राइसलाई चाहिँ हामीले के मान्यौं? भी मान्यौं. त्यसपछि कति वर्ष पछाडि चाहिँ त्यसको भ्यालु क्याल्कुलेट गर्ने हो त अब हैन. सो 2 वर्ष पछाडिको भ्यालु क्याल्कुलेट गर्ने हो कि 5 वर्ष पछाडिको गर्ने हो कि 10 वर्ष पछाडिको गर्ने हो कि कति वर्ष पछाडिको चाहिँ भ्यालु क्याल्कुलेट गर्ने हो? त्यसको चाहिँ भन्यो भने त्यो चाहिँ हाम्रो टाइम भयो. त्यसलाई हामीले टी ले रिप्रेजेन्ट गर्यौं र कति पर्सेन्ट सर्टेन पर्सेन्टले चाहिँ त्यसको रेट चाहिँ एउटा कन्स्ट्यान्ट एमाउन्टले चाहिँ त्यसको रेट घटिरहेको छ भने त्यो रेटलाई हामीले आर मान्यौं है त. नाउ अब यसकै आधारमा चाहिँ यदि भ्यालु अफ द्याट आइटम आफ्टर 10 इयर्स क्याल्कुलेट गर्ने भने हाम्रो यो फर्मुलाको थ्रुबाट हामीले क्याल्कुलेट गर्नुपर्ने हुनसक्छ. अब यो फर्मुलालाई अलिकति राम्रोसँग ध्यान दिएर अब्जर्भ गर्ने हो भने चाहिँ यो फर्मुला फेरि कम्पाउन्ड इन्ट्रेस्टकै जस्तो छ है. सिमिलरली यो फर्मुला हामीले पपुलेसन ग्रोथमा पनि युज गरेका छौँ. बट कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथको फर्मुलामा हामीले यहाँनिर चाहिँ प्लस राखेको थियौँ है. सो डिप्रिसिएसन किनकि भ्यालु घटिरहेको छ, कम्पाउन्ड इन्ट्रेस्ट पनि बढ्थ्यो हैन, अनि त्यस पछाडि पपुलेसन ग्रोथ हुँदा पनि ग्रोथ थियो है. सो त्यस्तो कन्टेक्स्टमा हामीले यहाँ प्लस राखेका थियौँ. तर अहिले डिप्रिसिएसनको कन्टेक्स्टमा किनकि हाम्रो भ्यालु घटिरहेको छ त्यसले गर्दाखेरि फाइनल भ्यालु चाहिँ हाम्रो थोरै आउनुपर्छ हैन. इनिशियल भ्यालु भन्दा फाइनल भ्यालु चाहिँ अथवा 2 वर्ष अहिलेको प्रेजेन्ट प्राइस भन्दा 2 वर्ष पछाडि चाहिँ त्यही अब्जेक्टको प्राइस हेर्ने भने घटेर आएको हुन्छ. त्यो घटेर आउनुपर्ने भएको भएर हामीले यहाँ माइनस राखिराखेका छौँ. सो डिप्रिसिएसनमा यो फर्मुलामा माइनस हुन्छ, अरु चाहिँ सब सिमिलर टाइपको छ है. त्यस्तै डिप्रिसिएटेड एमाउन्ट क्याल्कुलेट गर्नको पनि यो फर्मुला चाहिँ अब डिप्रिसिएटेड एमाउन्टको लागि हाम्रो इनिशियल प्राइस चाहिँ कति थियो हैन, इनिशियल भ्यालु चाहिँ कति थियो ओरिजिनल प्राइस र अहिले त्यो डिप्रिसिएट भए पछाडिको टाइमको चाहिँ भ्यालु चाहिँ कति छ त्यसलाई हामीले सब्ट्र्याक्ट गर्दियौ भने कतिले डिक्रिज भयो भन्ने कुरा चाहिँ हामीले क्लियरली पत्ता लगाउन सकिन्छ. र अब भी
भी त भी नै भइहाल्यो हैन, ओरिजिनल प्राइस भयो। अब यो VT को फर्मुला चाहिँ हामीले यहाँबाट लियौँ भने यो फर्मुला चाहिँ हामीलाई यहाँबाट चाहिँ आउँछ न। अब यो दुईटा V चाहिँ हामीले कमन लिनु मिल्छ। सो V अगाडि आयो न, दिस यो V आउने बित्तिकै यहाँ बाँकी रह्यो 1 है, यो बाँकी रह्यो 1 अनि यसमा बाँकी रह्यो यो पार्टलाई हामीले राख्यौँ जस्ताको त्यस्तै। सो यसरी चाहिँ यो फर्मुला बनेको छ है न। यो फर्मुला बुझिसकेपछि यो फर्मुला चाहिँ हामीले अलिकति थोरै ट्रिकी हुनसक्छ, बट हामीले किनकि कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथ चाहिँ राम्रोसँग बुझिसकेको छ भने यो फर्मुला चाहिँ एकदमै सजिलो छ। डिप्रिसिएसनमा माइनस हुन्छ भनेर सम्झ्यो भने पुगिहाल्यो हैन न। ओके, लेट्स मुभ अन टु द क्वेसन चाहिँ एउटा सल्भ गरेर हेरौँ। नीलम bought a machine of Rs 40,000. The price of the machine depreciates at the rate of 5% annually. The machine is sold for 36,100 है। सो इनिशियल प्राइस चाहिँ कति थियो 40,000 र आफ्टर फ्यु इयर्स यसको प्राइस चाहिँ कति भयो 36,100 आफ्टर युजिङ इट फर फ्यु इयर्स। केही वर्षको लागि चाहिँ युज गर्दाखेरि यसको प्राइस चाहिँ घटेर 36,100 भयो। अब कति वर्षको लागि घट्यो अथवा कति पर्सेन्टले घट्यो भनेर चाहिँ हामीलाई सरी रेट चाहिँ हामीलाई दिएको छ 5%। कति टाइम चाहिँ उसले युज गर्यो, निलमले चाहिँ यो मेसिन चाहिँ युज गर्यो भनेर चाहिँ हामीलाई दिएको छैन। सो प्रोबेबली हामीले त्यो क्यालकुलेट गर्नुपर्छ होला। सो क्वेसन नम्बर एमा हेरौँ। बाई हाउ मच द प्राइस अफ द मेसिन डिप्रिसिएटेड इन द फर्स्ट इयर। सो फर्स्ट इयरमा चाहिँ हैन, एक वर्षमा त्यो मेसिन किनेको एक वर्ष पछाडि चाहिँ त्यसको प्राइस चाहिँ कति एमाउन्टले घट्यो भनेर चाहिँ हामीलाई सोधेको छ। सो फर्स्टमा हामी यसको सोल्युसन लेख्छौँ। सोल्युसन, सो हामीसँग गिभन छ इनिसियल भ्यालुलाई चाहिँ हामी V लेख्यौँ Rs 40,000, हामीसँग छ रेट 5% र हामीसँग अहिले टाइम चाहिँ दिएको छैन। आफ्टर सर्टेन टाइम VT हाम्रो भ्यालु चाहिँ Rs 36,100। यसरी चाहिँ हाम्रो के दिएको छ गिभन चाहिँ दिएको छ। नाउ यसलाई चाहिँ हामी सल्भ गरौँ। हियर न टाइम हामीलाई कति दिएको छ, यहाँ टाइम चाहिँ 1 इयर दिएको छ। सो अब यसलाई हामीले के गर्न सकिन्छ, यसलाई चाहिँ हामीले डाइरेक्टली क्यालकुलेट गर्न सकिन्छ यो आइटम्सहरू युज गरेर है त। सो 1 इयर भएपछि लेट्स से V1 1 इयरको लागि V1 माइनस R/100 टाइम्स T। नाउ एक्चुअली हाम्रो क्वेसनले चाहिँ के सोधेको छ र त, हाउ मच प्राइस अफ द मेसिन डिप्रिसिएट्स। सो डिप्रिसिएसन एमाउन्ट चाहिँ कति हो भनेर हाम्रो क्वेसनले हामीलाई सोधेको छ। सो डिप्रिसिएसन एमाउन्ट निकाल्नु पऱ्यो भने हामीले सरी डिप्रिसिएटेड एमाउन्ट निकाल्नु पऱ्यो भने हामीसँग डाइरेक्टली फर्मुला छ यो है। सो हामी यो फर्मुला डाइरेक्टली युज गर्न सक्छौँ, यो फर्मुला युज गर्नु परेन हैन। अथवा यो फर्मुला युज गरेर हामीले यसरी सब्ट्र्याक्ट गरेर चाहिँ निकाल्नु पनि सकिन्छ। एनी वे यु लाइक सल्भ गर्न चाहिँ सकिन्छ है। सो लेट्स सी यो फर्मुलामा 1 माइनस R/100 टाइम्स T है। सो हाम्रो V को भ्यालु छ 40,000 ठिक छ। त्यस पछाडि 1 माइनस R हामीसँग छ 5% अनि टाइम हाम्रो दिएको छ 1। सो लेट्स सल्भ दिस। यसलाई हामी डाइरेक्टली क्यालकुलेटर हालेर पनि सल्भ गर्न सक्छौँ है। 1 माइनस दिस विल बी 100 माइनस 5/100 टाइम्स T भनेको 1 छ है। ओके, त्यस पछाडि अब यसलाई डाइरेक्टली हामी क्यालकुलेटर हानेरै सल्भ गर्न सक्छौँ। 40,000 ब्रैकेट 1 माइनस ब्रैकेट 95, so 0.95 power 1, so it will be equals to 2,000. So this is our solution. यो चाहिँ हाम्रो यति एमाउन्ट चाहिँ हाम्रो डिप्रिसिएट भयो कति वर्ष पछाडि, हाम्रो टाइम 1 इयर्स पछाडि है। सो दिस इज हाउ वी क्यान क्यालकुलेट द डिप्रिसिएटेड एमाउन्ट। नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन। सो आफ्टर हाउ मेनी इयर्स वाज द मेसिन सोल्ड। कति वर्ष पछाडि चाहिँ त्यो मेसिन चाहिँ के भयो, सोल्ड भयो। त्यो मेसिन चाहिँ हामीले निलमले चाहिँ कति वर्ष पछाडि सेल गर्यो भनेर सोधेको छ। द मेसिन इज सोल्ड फर 36,100। यो कुरा चाहिँ हामीलाई थाहा छ। सो फाइनल प्राइस हाम्रो
सर्टेन टाइम पछाडिको फाइनल प्राइस चाहिँ छ 36,100। अब हामीलाई नाउ लेट्स राइट नाउ हामीलाई फर्स्ट इनिशियल भ्यालु छ v, हामीलाई थाहा छ 40,000 RS 40,000। त्यस पछाडि फाइनल भ्यालु vt यो चाहिँ छ RS 36,100। त्यस्तै हामीलाई रेट दिएको छ 5%, यो डिप्रिसिएसन रेट हो है। एन्ड टी हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ, टी कति छ भनेर चाहिँ हामीलाई सोधेको छ। नाउ वी क्यान युज द फर्मुला डाइरेक्टली, यसमा पनि हामीले सिम्पली डाइरेक्टली फर्मुला चाहिँ युज गरेर डिप्रिसिएसनको चाहिँ हाम्रो फाइनल एमाउन्टको चाहिँ अथवा भ्याल्यु आफ्टर सर्टेन टाइमको चाहिँ फर्मुला युज गरेर हामीले गर्न सक्छौँ। देन VT को फर्मुला छ V1 माइनस R/100 टाइम्स T। अब VT दिएको छ हामीलाई 36,100, चाहिँ V दिएको छ 40,000। नाउ 1 माइनस R दिएको छ 5/100 को पावर T। सो T हामीले क्याल्कुलेट गर्नुपर्ने छ, T हामीलाई थाहा छैन। न यो 40,000 चाहिँ योसँग मल्टिप्लाई प्रोडक्टमा छ, सो प्रोडक्टको पार्ट यता आउँदाखेरि चाहिँ डिभिजनमा जान्छ है त। सो यदि यसमा चाहिँ यो साइडमा चाहिँ प्रोडक्टमा छ भने यो पार्ट चाहिँ यदि पार्ट चाहिँ प्रोडक्टमा छ यो पार्टसँग, सो यसलाई यता लिएर आउँदाखेरि हामीले डिभिजन गरेर लिएर आउनु पर्ने हुन्छ। सो लेट्स डु द्याट। 36,100 अपन 40,000 इक्वल टु, अब यो भनेको चाहिँ 1 माइनस 5/100 भनेको यसलाई एलसिएमले 100, सो 100 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, 100 माइनस यो 5 जस्तो चाहिँ, सो 95/100 हुन्छ। दिस विल बी इक्वल टु 0.95 है त। सो दिस पार्ट विल बी 0.95। अब यो पार्ट चाहिँ तपाईँलाई राख्नु मन लाग्यो राख्नुभयो हुन्छ, नत्र भने यसलाई चाहिँ डाइरेक्टली क्याल्कुलेटरको थ्रुबाट क्याल्कुलेट गर्न पनि हामीले सक्छौँ, त्यही भएर मैले डाइरेक्टली राखेँ है त। नाउ लेट्स युज द क्याल्कुलेटर। 36,100 डिवाइड बाई 40,000 will be equals to 0.9025 है, इक्वल्स टु 0.95 T। अब सिम्पली यसको चाहिँ भ्यालुलाई हिट एन्ड ट्रायल गरेर यो भ्यालु कति बेला आउँछ भनेर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ है। सो लेट्स स्टार्ट फ्रम, अब 1ले त अभियसली नहोला हैन। सो लेट्स स्टार्ट फ्रम 2, 0.95 को पावर 2। सो एक्ज्याक्टली चाहिँ 2 मै चाहिँ आउँदो रहेछ, 2 इयर्स पछाडि चाहिँ। सो यो चाहिँ 0.95 को पावर 2 बराबर चाहिँ हुँदो रहेछ यो। सो 0.95 T। नाउ कम्पेयरिङ द पावर, किनकि हाम्रो दुईटैको बेस 0.95 छ, सो कम्पेयरिङ द पावर गर्न पाइन्छ। पावर्स वी गेट T इक्वल्स टु 2 इयर्स। यसरी चाहिँ हामीले टाइम पनि क्याल्कुलेट गर्न सक्छौँ। नाउ लेट्स सी, सो नेक्स्ट क्वेसन के छ, फाइन्ड द प्रॉफिट और लॉस पर्सेंट फ्रम सेलिङ द मेसिन इफ सी अर्न्स 4900 फ्रम द रेन्ट अफ द मेसिन है। सो फाइन्ड द प्रॉफिट और लॉस पर्सेंट फ्रम सेलिङ द मेसिन इफ सी अर्न्स 49,000 फ्रम द रेन्ट अफ द मेसिन। यदि उनले 49,000 चाहिँ रेन्ट अफ द मेसिन, मेसिनको चाहिँ रेन्टबाट कलेक्ट गर्छन् भने उनले चाहिँ त्यसमा त्यो मेसिनमा चाहिँ प्रॉफिट कमाइन कि लस कमाइन भनेर चाहिँ सोधेको छ है त। सो लेट्स क्याल्कुलेट द्याट अल्सो। ओके, क्वेसन नम्बर सी मा चाहिँ हामीलाई दिएको छ अगेन हामीलाई दिएको छ रेन्ट चाहिँ छ 4900 RS 4900। सो उनको चाहिँ फर्स्ट प्राइस यो RS 40,000 है। उसको चाहिँ आफ्टर टी टाइम उनले चाहिँ सेल गरेको प्राइस थियो RS 36,100 हैन। सो अब एट द सो टोटल उनले चाहिँ टोटल भ्याल्यु अफ मेसिनको टोटल भ्याल्यु चाहिँ कति हुने भयो त, टोटल लेट्स से टोटल फाइनल भ्याल्यु अफ द मेसिन हैन। टोटल फाइनल भ्याल्यु अफ द मेसिन इक्वल्स टु टोटल फाइनल भ्याल्यु अफ द मेसिन के हुने भयो, VT प्लस रेन्ट। यो चाहिँ उसले VT चाहिँ उसले मेसिन सेल गर्दाखेरि आएको प्राइस भयो, प्लस उसले चाहिँ 2 वर्षको रेन्ट चाहिँ उसले त्यो मेसिनको उठाएको बापतको रेन्ट चाहिँ 49,000 छ भने VT प्लस रेन्ट गर्नु पर्यो। सो इट विल बी द 36,100 प्लस 4900,
सो दिस विल बी यसमा चाहिँ 100 जोड्दै 4900 मा चाहिँ 100 जोड्दै भने 5000 भयो. सो 36000 प्लस 5000 विल बी 41000. सो उसले चाहिँ अर्न गरेको टोटल चाहिँ सेलिङ प्राइस भनौँ न यसलाई हैन. सो उसले चाहिँ फाइनल प्राइस चाहिँ यति रहेछ. सो नाउ अब हामीले क्याल्कुलेट के गर्न सक्छौँ, प्रफिट. उसको चाहिँ प्रफिट एमाउन्ट चाहिँ कति छ, 41000 फाइनल प्राइस माइनस इनिशियल प्राइस. सो फाइनल प्राइस हाम्रो कति छ 41000 माइनस इनिशियल प्राइस हाम्रो 40000. सो उनलाई 1000 को प्रफिट भएछ है त. नाउ यसलाई चाहिँ हामीले क्वेसनले चाहिँ प्रफिट पर्सेन्ट अर लस पर्सेन्ट भनेको छ. सो अभियसली प्रफिट पर्सेन्ट अर लस पर्सेन्ट भनेको छ. सो अभियसली हाम्रो प्रफिट निस्किसक्यो भने हामीले प्रफिट पर्सेन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ. त्यसको लागि नाउ प्रफिट निस्किसकेपछि त हामीले प्रफिट पर्सेन्टको फर्मुला छ. प्रफिट पर्सेन्ट भनेको त के हो, प्रफिट अपन सिपी इन्टु 100%. सो दिस विल बी 1000 अपन 40000 इन्टु 100. सो दुईवटा जिरो, यहाँको दुईवटा जिरो, यहाँको दुईवटा जिरो. सो दिस विल बी इक्वल्स टु 2.5%. सो यसलाई ल्याङ्ग्वेजमा लेख्यो भने देयरफोर सी गट 2.5% प्रफिट आफ्टर सेलिङ द मेसिन. यसरी चाहिँ हामीले लेख्न सक्छौँ. नाउ दिस इज हाउ वी डु द सोल्युसन है. ओके. सो यो क्वेसन चाहिँ हामीले यसरी सल्भ गर्यो. नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन. सो द नेक्स्ट क्वेसन इज एन इलेक्ट्रिक बस इज पर्चेज फर 45 lakh रुपिज है. युजिङ द बस फर 2 years, RS 12 lakh इज अर्न्ड. द भ्याल्यु अफ बस डिप्रिसिएटेड एट द रेट अफ 10% पर एनम होइन. बस चाहिँ हामीले इलेक्ट्रिक बस चाहिँ 45 लाख रुपियाँमा चाहिँ यसको इनिसियल भ्याल्यु भयो 45 लाख रुपियाँमा चाहिँ किन्यो अरे. 2 वर्ष त्यसलाई चलाइसकेपछि 12 लाख चाहिँ त्यसमा कमाइ भयो अरे है. एन्ड देन द बसको डिप्रिसिएसन चाहिँ 10%ले त्यो बसको भ्याल्यु चाहिँ के भयो, डिप्रिसिएट भयो भने. नाउ देयर आर फ्यु क्वेसन्स. ए, इफ द इनिसियल प्राइस अफ द बस इज V0, एनुअल रेट अफ द डिप्रिसिएसन इज R, अनि प्राइस अफ द बस आफ्टर T years इज VT, देन एक्सप्रेस VT इन टर्म्स अफ V0 R एन्ड T. सो यो चाहिँ के छ, प्राइस अफ द बस VT चाहिँ क्याल्कुलेट गर्नु पर्यो आफ्टर द टाइम T years को लागि. सो हामीलाई सिम्पली के पनि होइन, यसले चाहिँ हामीलाई फर्मुला के हो भन्छ त्यहाँ VT को आफ्टर फ्यु इयर्स चाहिँ डिप्रिसिएट भइसके पछाडि त्यसको भ्याल्यु चाहिँ निकाल्ने फर्मुला के हो भनेर चाहिँ हामीलाई सोधिरहेको छ. सो लेट्स राइट सोल्युसन हियर. सोल्युसन क्वेसन नम्बर A here, if so initial price equals to V0, ठिक छ. एनुअल रेट अफ डिप्रिसिएसन इक्वल्स टु R, अनि त्यस पछाडि टाइम इज गिभन T, अनि फाइनल प्राइस इक्वल्स टु VT. देन द फर्मुला इज, then we know VT is equals to V0 1 minus R upon 100 power T. यो चाहिँ हाम्रो फर्मुला हो र यही फर्मुला चाहिँ हामीलाई क्वेसनले चाहिँ सोधेको थियो है त. सो हाम्रो क्वेसन नम्बर A को सोल्युसन चाहिँ यही नै हुन्छ. नाउ द नेक्स्ट क्वेसन इज हाउ मच इज द प्राइस अफ द बस डिप्रिसिएटेड इन फर्स्ट इयर है. सो फर्स्ट इयरमा चाहिँ यो बसको प्राइस चाहिँ कतिले घट्यो, डिप्रिसिएसन भयो भनेर सोधेको छ है. सो हामीलाई टाइम कति दियो, 1 year होइन. सो लेट्स सल्भ दिस. क्वेसन नम्बर B. नाउ हामीलाई गिभन दिएको छ, हाम्रो गिभन छ V, इनिसियल प्राइस चाहिँ छ बसको RS 45 lakhs, त्यस्तै रेट दिएको छ 10% र टाइम हामीलाई फर्स्ट इयर भनेर 1 year चाहिँ दिएको छ. 1 year चाहिँ हामीलाई टाइम दिएको छ. नाउ हामीले क्याल्कुलेट के गर्नु पर्यो, वी हेभ टु क्याल्कुलेट
V1 सरी डिप्रिसिएटेड एमाउन्ट है फर्स्ट इयरमा चाहिँ डिप्रिसिएसन भएको एमाउन्ट चाहिँ क्यालकुलेट गर्नु पर्यो सो लेट्स से D1 दिस विल बी V0 1 minus R upon 100 power T सो यो चाहिँ हाम्रो डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गर्ने फर्मुला हो नाउ लेट्स पुट द भ्याल्युज हियर 45 lakhs 1 minus 10 upon 100 को power 1 so this will be 45 lakhs 1 minus so यसलाई हामीले भर्खर पनि क्यालकुलेट गरेका थियौँ 100 minus 10 by 100 this will be 90 by 100 so this will be 0.9 so 0.9 now this will be equals to 45 lakhs into 0.1 होइन so let's calculate this one so we get 4 lakhs 50,000 RS so this is the amount that is depreciated over 1 year होइन एक वर्षमा चाहिँ यति अमाउन्ट चाहिँ के भयो डिप्रिसिएट हुन आयो ठीक छ so this is how we calculate the depreciation amount होइन यो चाहिँ रफ हो है त okay so now let's move on to next question so next question is if the bus is sold after 2 years 2 वर्ष पछाडि चाहिँ बसलाई चाहिँ हामीले सेल गर्दियो भने what will be the profit or percent of profit or loss profit र loss profit हुन्छ या profit loss हुन्छ र profit र loss पर्सेन्ट चाहिँ के हुन्छ भनेर सोधेको छ है सो यो पार्ट चाहिँ फेरि बिर्सिनु भएन है क्वेसन पढ्दा पढ्दा यो पार्ट युजै भएन भनेर बिर्सिने चाहिँ होइन 2 इयर्ससम्म चाहिँ बसले कति अर्न गरेको छ 12 लाख अर्न गरेको छ है अनि सो पहिला सुरु डिप्रिसिएसन भए पछाडिको एमाउन्ट चाहिँ क्यालकुलेट गर्नु पर्यो हैन सो क्वेसन नम्बर सी मा चाहिँ गिभन छ V0 is equals to 45 lakh है RS 45 लाख त्यस्तै R दिएको छ 10% T दिएको छ 2 years र सँगसँगै चाहिँ हामीलाई 12 लाख इज अर्न भनेको छ है सो लेट्स से अर्निङ नै भन्दिउँ हैन EARNING अर्निङ यसलाई E ले रिप्रेजेन्ट गर्दिउँ ल इज इक्वल्स टु RS 12 लाख रुपैयाँ सो नाउ अब 2 वर्ष पछाडि डिप्रिसिएसन कति भयो त्यो क्यालकुलेट गर्नु पर्यो फर्स्टमा छ सो V2 इज इक्वल्स टु V1 प्लस सरी माइनस R अपन V0 1 माइनस R अपन 100 टाइम्स T सो यो 2 वर्षमा चाहिँ हाम्रो भ्यालु कति आउँछ त्यो क्यालकुलेट गर्नु पर्यो V2 त्यस पछाडि यसमा चाहिँ यो अर्निङ चाहिँ एड गर्दियो भने उसले टोटल चाहिँ उसको हातमा चाहिँ कति छ भनेर चाहिँ उसको प्राइस चाहिँ हामीलाई थाहा हुने भयो सो वी हेभ टु क्यालकुलेट V2 फर्स्ट है यी हामीलाई पहिल्यै दिएको छ नाउ 45 lakhs 1 minus R is 10 upon 100 times power 2 so this will be equals to 45 lakh into 0.9 को square so this will be equals to 36 lakh 45,000 है सो उसको चाहिँ डिप्रिसिएसन पछाडिको भ्यालु चाहिँ यति हुन आउने भयो RS नाउ सो टोटल फाइनल प्राइस के हुने भयो त V2 प्लस E V2 कति छ हाम्रो भर्खर हामीले क्यालकुलेट गरेको छ V2 36 लाख 45,000 है प्लस अब 12 लाख चाहिँ उसको त्यो अर्निङ छ है 2 वर्षको उसको अर्निङ छ सो दिस विल बी इक्वल्स टु लेट्स टु प्लस 12
lakhs. So this will be equals to 48 lakh 45,000 है. नाउ हाम्रो चाहिँ फाइनल प्राइस चाहिँ इनिशियल प्राइस भन्दा बढी छ. सो अभियसली हाम्रो चाहिँ प्रॉफिट क्याल्कुलेट हुने भयो. सो प्रॉफिट विल बी प्रॉफिट अर डाइरेक्टली हामी प्रॉफिट पर्सेन्ट पनि क्याल्कुलेट गर्न सक्छौं. बट लेट्स डु सिम्पली प्रॉफिट क्याल्कुलेट गरौँ पहिला. सो फाइनल प्राइस माइनस इनिशियल प्राइस है. अर यसलाई एसपी माइनस सीपी पनि भन्न सकिन्छ हैन. सो प्रॉफिटको फर्मुला एसपी माइनस सीपी हो नि त है. सो इफ यू वान्ट यू क्यान राइट एसपी माइनस सीपी. सो फाइनल प्राइस अफ 48,45,000 minus initial price थियो 45 lakhs. So this will be equals to 3,45,000 है आरएस. नाउ यसलाई हामीले पर्सेन्टेजको फर्ममा क्याल्कुलेट गर्नु पर्यो. सो प्रॉफिट पर्सेन्ट विल बी प्रॉफिट अपन सीपी भनौँ न हैन इन्टु 100. अर यू क्यान राइट अब हामीले इनिशियल प्राइस लेखेको छ. सो वी क्यान राइट इनिशियल प्राइस हियर इनिशियल प्राइस अथवा कस्ट प्राइस जे लेख्दा पनि केही फरक परेन. 3,45,000 अपन 45 lakhs इन्टु 100. सो यो 3 0 क्यान्सल, यो 2 0 क्यान्सल. नाउ रिमेनिङ पार्टलाई चाहिँ डिभाइड गरौँ है त. 345 डिभाइड बाई 45. सो इट विल बी इक्वल्स टु 7.67% है. यसरी चाहिँ हामीले प्रॉफिट पर्सेन्ट चाहिँ क्याल्कुलेट गर्न सक्छौँ. नाउ दिस क्वेसन इज सल्भ है. सो हाम्रो तीनटै क्वेसन चाहिँ हामीले सल्भ गरिसक्यौँ. दिस इज हाउ वी क्यान सल्भ दिस काइन्ड अफ प्रब्लम. नाउ लेट्स डु वान मोर क्वेसन. द कस्ट अफ ल्यान्ड इज 50 लाख. एउटा ल्यान्डको कस्ट चाहिँ कति दिएको छ 50 लाख रुपिस दिएको छ है. एन्ड द कस्ट अफ हाउस इज 80 लाख. हामीलाई चाहिँ ल्यान्ड र हाउस दुईवटा प्रोपर्टी दिएको छ है अहिले. अब कस्ट अफ ल्यान्ड चाहिँ कति छ 50 लाख रुपिस छ. सिमिलरली कस्ट अफ हाउस चाहिँ कति छ 80 लाख रुपिस छ है. नाउ द कस्ट अफ ल्यान्ड इन्क्रिजेस बाई 10%. मैले पपुलेसन ग्रोथ अथवा डिप्रिसिएसन चाहिँ गर्ने बेलामा सुरुमा चाहिँ मैले के भनेको थिएँ ल्यान्ड है. ल्यान्ड यदि छ भने अरू गोल्डहरू छ भने यसरी यी केही चिजहरू छन् जसको चाहिँ ओभर द टाइम भ्याल्यु चाहिँ ग्रो हुन्छ है. अनि अब हाउसहरू छ बिल्डिङहरू छ हैन. अनि बसहरू छ जुन चाहिँ मेटेरियल्सहरू छ तिनीहरूको चाहिँ फेरि के हुन्छ ओभर द टाइम भ्याल्यु बढ्दै आउँछ. सो ल्यान्डको भ्याल्यु चाहिँ हाम्रो के भएको छ अहिले 10%ले इन्क्रिज भएको छ है. अनि हाउसको भ्याल्यु चाहिँ के भएको छ फेरि 20%ले डिक्रिज भएको छ. द कस्ट अफ ल्यान्ड इन्क्रिजेस बाई 10% एन्ड द कस्ट अफ हाउस डिक्रिजेस बाई 20%. Write the formula to calculate the price PT after T years if the initial price is RSP and the rate of compound interest is R% per annum है. सो फाइनल प्राइस क्याल्कुलेट गर्नको लागि चाहिँ फर्मुला लेख्नु भनेको छ. सो लेट्स राइट द फर्मुला. अब हेर्नु है. सो किनकि ल्यान्डको प्राइस चाहिँ इन्क्रिज भएको छ सो यसमा ग्रोथको फर्मुला लेख्नु पर्यो. वेरेज हाउसको प्राइस चाहिँ डिक्रिज भएको छ सो यसमा चाहिँ डिप्रिसिएसनको फर्मुला लेख्नु पर्यो है. सो फर ल्यान्डको प्राइस चाहिँ टी क्याल्कुलेट गर्नको लागि वी हेभ द फर्मुला. फर ल्यान्ड वी हेभ पिटी इज इक्वल्स टु पी 1 प्लस आर अपन 100 टाइम्स टी. यो चाहिँ हाम्रो ल्यान्डको लागि किनकि ल्यान्डको प्राइस के भएको छ इन्क्रिज भएको छ है. एन्ड फर हाउसको लागि पिटी के हुन्छ त फर हाउस द पिटी विल बी P1 माइनस आर अपन 100 पावर टी. यो चाहिँ हाम्रो हाउसको लागि चाहिँ भ्याल्यु चाहिँ फाइनल भ्याल्यु अथवा फाइनल प्राइस चाहिँ क्याल्कुलेट गर्ने फर्मुला भयो है. ठिक छ. यति कुरा चाहिँ हामीलाई थाहा थियो. नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेसन. क्वेसन नम्बर बी. वाट इज द कस्ट अफ हाउस आफ्टर 2 years. घरको प्राइस चाहिँ 2 वर्ष पछाडि कति हुन्थ्यो त हैन. सो लेट्स राइट बी. नाउ अब हामीलाई गिभन चाहिँ के छ प्राइस अफ हाउस. लेट्स राइट फर हाउस है. सो कन्फ्युजन कुनै नहोस्. फर हाउस प्राइस इनिशियल प्राइस पी हामीलाई दिएको छ आरएस
80 lakhs हो। त्यस्तै रेट दिएको छ हामीलाई 20%, डिप्रिसिएसनको रेट हामीलाई दिएको छ 20%। सिमिलरली अनि वाट इज द कस्ट अफ हाउस आफ्टर 2 years, 2 वर्ष पछाडिको चाहिँ हाउसको कस्ट कति हो भनेर सोधेको छ। सो हाम्रो टाइम कति हुने भयो त हामीसँग टी विल बी इक्वल्स टु 2 years। नाउ कस्ट अफ हाउस आफ्टर 2 years भन्ने बित्तिकै फाइनल प्राइस 2 years पछाडिको प्राइस निकाल्नु पर्यो। सो लेट्स राइट P2 or we can write if we want we can write P as also, okay, हाउसको प्राइस चाहिँ फाइनल। सो P1 minus R upon 100 times T, sorry, power T. So this will be 80 lakh 1 minus R भनेको चाहिँ 20 upon 100 को power 2. So this will be equals to 80 lakhs. This will be 80 minus 20, sorry, 100 minus 20 will be 80. So 0.8 को power 2. Let's now use the calculator. 80 lakhs, okay, multiplied by 0.8 power 2. So this will be equals to 51 lakh 20,000. So the house price of the house after 2 years will be 51 lakh 20,000. Now our question, next question ले के सोधेको छ, how much profit or loss is made from selling the land and house after 3 years. 3 वर्ष पछाडि चाहिँ ल्यान्ड र हाउस सेल गरिदियो भने अब टोटल प्रफिट चाहिँ कति हुन्छ भनेर सोधेको छ। सो हामीलाई टाइम कति दियो 3 years है। अब यो क्वेसनलाई चाहिँ हामी क्लियरली बुझौँ है। सो हामीले के गरेको छ, 3 वर्ष पछाडि हाउस र ल्यान्ड दुईटै सेल गरेको छ। नाउ हाउसको प्राइस चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। 3 वर्षमा हाउसको प्राइस डिक्रिज हुन्छ अनि फेरि ल्यान्डको प्राइस चाहिँ के हुन्छ, 3 वर्षसम्म इन्क्रिज हुन्छ हैन। सो हाम्रो इनिशियल टोटल चाहिँ प्राइस चाहिँ यो प्लस यो हुनु पर्यो हैन। इनिशियल कस्ट चाहिँ कस्ट प्राइस चाहिँ 80 लाख प्लस 50 लाख हुनु पर्यो अनि फाइनल प्राइसको लागि चाहिँ हामीले 3 वर्ष पछाडिको ल्यान्डको र हाउसको चाहिँ प्राइस चाहिँ क्याल्कुलेट गरेर जोडे पछाडि हाम्रो फाइनल सेलिङ प्राइस चाहिँ आउने भयो हैन। अनि त्यस पछाडि त्यसलाई चाहिँ अब कुन चाहिँ बढी हुन्छ हैन। यदि सेलिङ प्राइस बढी भयो भने प्रफिट हुने भयो, सेलिङ प्राइस चाहिँ कम भयो भने लस हुने भयो है। सो लेट्स क्याल्कुलेट द्याट वान। Okay, so question number C ma here price of land. So PL1 भनौँ है त is equals to RS 50 lakhs है। त्यस्तै price of house PH1 is equals to RS 80 lakhs हो ओके न। हाउसको प्राइस चाहिँ कति छ 80 लाख छ, ल्यान्डको प्राइस छ 50 लाख। नाउ सो टोटल इनिशियल प्राइस चाहिँ यो चाहिँ हाम्रो कति भयो, RS 50 lakhs plus RS 80 lakhs. So this will be equal to 1 crore 30 lakhs. यसको चाहिँ हाम्रो इनिशियल प्राइस हाम्रो कति भयो 1 crore 30 lakh. Now after 3 years 3 वर्ष पछाडि के हुन्छ त, प्राइस अफ हाउस हाम्रो के हुने भयो, लेट्स से PH3। अब ल्यान्डको क्याल्कुलेट गरे पनि भयो, फर्स्टमा हाउसको क्याल्कुलेट गरे पनि भयो है। मैले चाहिँ हाउसको क्याल्कुलेट गरेँ। सो PH3 विल बी PH1 ब्रैकेट 1। अब हाउसको प्राइस चाहिँ के हुन्छ, डिप्रिसिएट हुन्छ। हाउसको प्राइस चाहिँ के हुन्छ, घट्छ। सो द फर्मुला विल बी माइनस R upon 100 टाइम्स say power T. So this will be PH1 को 50 lakh, sorry 80 lakh 1 minus, so यसको depreciation rate are 20% है। You can look the question if you are in doubt. Similarly अब यसलाई चाहिँ हामी डाइरेक्टली क्याल्कुलेटरको थ्रुबाट सल्भ गर्छ है त। सो दिस भ्यालु विल बी 0.8 है।
यो भ्यालु हामीले भर्खर क्याल्कुलेट गरेको छ 0.8 को पावर चाहिँ 3 गर्यो भने दिस विल इक्वल्स टु 40,96,000. So the price of the house after 3 years will be Rs 40,96,000. Now let's calculate the price of land. Now price of land चाहिँ के हुन्छ फेरि increase हुन्छ, grow हुन्छ हैन. So the formula will be PL1 1 plus R upon 100 to power 3. Right? So this will be equals to so land को price of 50 lakh है and 1 plus rate of growth चाहिँ हाम्रो 10% छ है upon 100 power 3. So this will be equals to, so यसलाई पनि directly calculate गरौँ. This will be 110 भनेको 1.1 50 lakh will be multiplied by 1.1 को power 3. So it will be 66 lakh 55,000. So the price of the land will be 66 lakh 55,000. So total final price is equals to let's say यसलाई चाहिँ हामी PL3 मान्दियौँ है PL3 so PH3 plus PL3 so PH3 हाम्रो क्याल्कुलेट गरेको छ हामीले 40,96,000 र PL3 चाहिँ हामीले क्याल्कुलेट गरेको छ 66,55,000. सो यसको सम गर्यो भने हामीले पाउँछौँ 40,96,000 लाई 66,55,000 सँग क्याल्कुलेट गर्यो भने 1,07,51,000 यति चाहिँ हाम्रो फाइनल प्राइस हुँदो रहेछ. नाउ हैन लेट्स मुभ दिस वन असाइड. ओके नाउ अब हामीले के गर्नु पर्यो त प्रफिट भयो कि लस भयो भनेर पत्ता लगाउनु पर्यो है. सो हाम्रो इनिशियल प्राइस चाहिँ कति थियो 1,30,00,000 अनि हाम्रो फाइनल चाहिँ प्राइस कति भयो 1,07,51,000 हैन. दिस इज 7. अब नाउ सो हामीलाई अभियसली के भयो वी आर इन लस है. सो लसको एमाउन्ट निकाल्नु पर्यो. त्यसको लागि हामी इनिशियल प्राइस माइनस फाइनल प्राइस हामी क्याल्कुलेट गर्छौँ. सो 1,30,00,000 माइनस 1,07,51,000. सो आवर लस अमाउन्ट विल बी 22,49,000 है. सो यो हाम्रो लस एमाउन्ट भयो. र हाम्रो क्वेसनले चाहिँ हामीलाई लस पर्सेन्ट क्याल्कुलेट गर्ने हाउ मच प्रफिट और लस मात्रै सोधेको रहेछ. सो नाउ वी क्यान क्लियरली राइट दिस एज अ एन्सर. सो द लस विल बी Rs 22,49,000 रुपिस है. यसरी चाहिँ हामीले डिप्रिसिएसन चाहिँ र त्यसबाट चाहिँ हाम्रो यसको खालको क्वेसनहरु चाहिँ हामीले सल्भ गर्न सक्छौं हैन. डिप्रिसिएसनको सिमिलर यस्तै खालको सिमिलर क्वेसनहरु मात्रै हामीलाई सोधिरहेको हुन्छ. सो यो अलिकति कम्प्लिकेटेड क्वेसन थियो. यसमा चाहिँ डिप्रिसिएसन प्लस ग्रोथ दुईटै चाहिँ
क्वेसन मिसाएर दिएको थियो। सो हामीलाई डिप्रिसिएसन सँगसँगै पपुलेसन ग्रोथको पनि यो क्वेसनले चाहिँ हामीलाई रिभिजन गराएर चाहिँ छोडेको छ। सो आफ्टर दिस अब यो डिप्रिसिएसनको पार्टमा या पपुलेसन ग्रोथको पार्टमा तपाईँहरूलाई केही पनि डाउट्सहरू छ भने चाहिँ यु क्यान क्लियरली आस्क टु अस होइन। हामीलाई युट्युबमा अरू इन्स्टाग्राममा हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ, कमेन्ट गरेर अथवा मेसेजहरू सेन्ड गरेर चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विल ट्राई टु सल्भ यर क्वेरी एज सुन एज पोसिबल है। तपाईँहरूको केही पनि प्रब्लम छ भने अथवा केही पनि एक्स्ट्रा एक्सप्लेनेसन्सहरू चाहिएको छ अरू एक्स्ट्रा हेल्प चाहिँ सपोर्ट चाहिएको छ भने तपाईँहरूले चाहिँ हामीलाई निर्धक्क भएर चाहिँ मेसेजहरू गर्न सक्नुहुन्छ, कमेन्टहरू छोड्न सक्नुहुन्छ। विल टक टु यु होइन। तपाईँहरूको प्रब्लमलाई चाहिँ हामी हेल्प गर्नको लागि, सल्भ गर्नको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ। एन्ड एट द एन्ड लेट्स सेयर दिस भिडियो होइन। आफ्नो साथीहरूलाई पनि यो भिडियोहरू सेयर गरिदिनु होला, उनीहरूलाई पनि पढ्नलाई मोटिभेट गरिदिनु होला। सो पढाइको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हाम्रो लाइफको चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो ग्रोथ हो र ग्रोथ हुनको लागि चाहिँ पढ्नु इम्पोर्टेन्ट छ। सो पढ्नु किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफूले चाहिँ रियलाइज गर्नुभयो भने मात्रै तपाईँहरूको ग्रोथ हुन्छ, अदरवाइज ग्रोथ चाहिँ रोकिन्छ होइन। सो यदि ग्रो भएन भने हामी अभियसली के हुने हो, आइदर ग्रोथ हुन्छ अर डिप्रिसिएसन हुन्छ होइन। सो बी एटेन्टिभ, त्यस पछाडि आफ्नो पढाइमा चाहिँ फोकस गर्नु होला। बेस्ट विसेस, थ्याङ्क यू।